हेलो एवरीवन, वेलकम बैक टू माय चैनल इनाना द ब्लॉग। तो केसी है आप लोग, आई सब जाने सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। बबाले आराममा झकास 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 झकास। सो न्यू डे न्यू ब्लॉग अनि स्वागत छ तपाईलाई मेरो च्यानलमा। सो आज चाहिँ म के गर्न जान लागेको भन्दाखेरि, म चाहिँ अब अहिले चाहिँ भैरव जान लागेको, हाटबाट नि दिदीसँग जान लागेको। उसलाई चाहिँ सामानहरू लिनु छ अरे, खै के सामान हो। अनि ऊ चाहिँ भोलि काठमाडौँ जाँदै हो, अनि त्यही भएर सामान लिन जाने हो। अब भाटबाट नि जान्छौँ। अनि भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला, एकदम मजा आउनेवाला छ है आजको ब्लगमा चाहिँ। आज त पब्लिकमा ब्लग बनाउनु जाँदै हो, अनि म चाहिँ रेडी भएर बसिसकेँ हो। अब सृष्टि रेडी हुन्छ, अनि त्यसपछि जान्छौँ, अनि उतैको पछि भेटौँला है त गाइज। हामी चाहिँ यहाँ आइसक्यौँ होइन सृष्टि। ओ सृष्टि, के लिनु लाग्यो तिमीले? सेम्पू लागेको के हो? सब नकल नकल पार्ने आइटम देखेको कट हुन्छ कि कट हुन्छ। अन्त अघि नै हामीले भित्र आएको लिएन भन, किनकि मलाई लाज लाग्यो त्यहाँ बनाउन। यसो भन्दा गाह्रो भनेको, यस्तो पब्लिक ठाउँमा मान्छे सबैले हेरिरहन् मलाई, त्यहाँ बनाउनु पनि कस्तो गाह्रो लाग्यो। अलिक स्याम्पू लिनु लागेँ, यसले सनस्क्रिन खोजेको गरेँ, सनस्क्रिन भेट्दैन। यसलाई मलाई गाली गरिराखेको कस्तो रहेछ यहाँ रहेछ। अब यहीँबाट सबै दोकानै उठाएर लिएर जाने होला, कस्तो हेरिरहेको छ सबै मान्छेले। अनि बनाउनु पनि कस्तो लाज लागिरहेको छ, म कतातिर जाऊँ कतातिर जाऊँ भइरहेको होइन। गाइड्स ऊ गाइड्स त्यो सस लिएर जान्छ नि त। पहिलातिर त के सामान लिने हो लिग, अनि त्यसपछि भएन भने मैले एक दिन मोमो बनाउने भनेको क्या। त गएपछि बनाउँछु नि, सिमामा बनाउँछु मैले, त्यसको भ्लग पनि आउँछ होइन। सो हेरिदिनु होला, यस्तो झ्याउलाइसक्यो मलाई त। हेर्दै गर, म उता गएर बस्छु यार। सुक्का म चाहिँ अहिले यहाँ बाहिर आएर बसेको छु, किन भन्दाखेरि चाहिँ खुट्टा दुइसकेको, उभिँदा उभिँदा, अनि त्यसपछि अघि लाग्यो। अनि त्यो म त यता बाहिर आएर बसेको छु, यहाँ बाहिर आएर बसेछु। तपाईँ स्कुटी छ, खै मैले केक खाम भनेछु कि र के भन्छ खै, मलाई केक खानु मन लाग्यो देखेर, अरू खाएको देखेर होइन। त्यति म अगाडि केक खाइरहँ, म टाँपर हेरेर बसिरहेको। हामीले खाना लगाएको छौँ के, यसको थोरै हेर्नु गाई, हामी यहाँ केक खानु लगाएको होइन, सब हामी खान्छौँ मजाले। सो गाइज, अब चाहिँ हामी लाग्दैछौँ घरतिर। यस्तो आगो लागेको छ है यहाँ, त्यो फर्निचरको फ्याक्ट्री पुरै आगो लाग्यो, यस्तो भइसक्यो। दमकल पनि छ, दमकल खै र दमकल त आठ गयो, दमकल गयो दमकल ए, दमकलको पानी सकेर नि नपुगेर नि खोला बब्बा, दमकल टाइममा आएन क्या, ढिलो आयो क्या, म यहीँ थिएँ। पुलिस पनि आइसक्यो, यो एन्टी लाइट केही देखेको छैन, बाटो छोडौँ हामीले। दमकल पनि आइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ अब दमकल पनि आयो। यो आगो एकदम झन् बढ्दै गइरहेको छ, यहाँ पुरै आगोको राप आएर हामीलाई जुत्ता पुरिरहेको छ होइन। यताको आगो निभिसक्न निम्न निम्न ला, अब यताबाट आगो दमकल आउँदैछ, अर्को दमकलले खै केही गर्ला जस्तो छ के रे, छाडका बिहा छ आएन।
लाग्छौँ घरतिर टोटल पुलिसको चारवटा गाडी दमकल तिनवटा गाडी आयो पहिले एउटा आएर एउटा निभिसक्यो होइन अनि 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 फेरि हामी थाक आउने बेला चाहिँ एउटा दमकल आयो पछि आयो त्यो पहिलाको दमकलको त पानी पुरै पानी सकेर अनि यस्तो ठुलो के भन्ने यार भन्नै सक्यो होइन यस्तो उस भयो के के भन्छ ठुलो क्षति अँ बहुत ठुलो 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 भइरहेको छ यताबाट जान्छु हामी मेरो यस्तो भिडियो गर्दा गर्दा हात गरिसक्यो नाइट टाइमको लागि भ्लग बनाएको हो खै कस्तो भयो मलाई पनि थाहा छैन त्यही फ्याक्ट्री हो फ्याक्ट्री चाहिँ कामदारहरू छन् अरे कि त्यहाँ अनि त्यो उसको साउ चाहिँ भनौँ न मालिक मालिक चाहिँ उता इन्डियातिर गएको भइसकेर अहिले त्यहाँ त खै थाहा पनि छ कि छैन थाहा छैन तर त्यहाँ घटे लाग्दैछ अब के हुन्छ खै थाहा छैन हाम्रो यहाँ यात्री राइडरले बाइक चलाइरहेको छ पछाडि सकिन्छ ट्याक्टरको पनि हेरिदिनु राम्रो डिस्क्रिप्सनमा हालिदिन्छु होइन अनि गाडीको च्यानललाई सब्सक्राइब गरिदिनु मलाई अस्ति माया गरिदिनु हिँडिदिनु चाहिँ मेरो पुरा बहुत हेल्प गरेको होइन डान्सको भिडियो पनि सबै गराइदिन्छ अनि मसित काम गर्दाखेरि मसित सबै हिँड्छ किन बल्ल मलाई पहिला पनि देखाइसकेको थियो के अरे यिनीलाई भिडियोमा तपाईँहरू ख्याल गर्नुभयो होला अहिले पनि देखाइदिएको छु के अरे माया गरिदिनु उनलाई पनि मलाई पनि हामी चाहिँ यो भिड भयो यता आउनु पऱ्यो है त्यो पुरा ट्राफिक भएर हामी चाहिँ यता कोटियातिर कोटिया भन्नेबाट आउँदैछौँ तर दुःख त धेरै दुःख लाग्यो गाइस के भन्नु के भन्ने त आएन क्या कस्तो भनौँ न यहाँसम्म कस्तो गनाइरहेको क्या हामीलाई स्मेल आइरहेको क्या यहाँसम्म लगभग कि कति कि लगभग अहिले यहाँ पनि बाटोमा पनि यस्तो कालो भइसक्यो है त्यहाँ कोटिया बजार हो होइन तपाईँहरू देख्न जानुहुन्छ यो चाहिँ कोटिया बजार हो कोटिया बजार यहाँ एकदम भनौँ न विकसित ठाउँ हो यो चाहिँ एकदम अब चाहिँ मेन रोडबाट हिँड्दैछौँ अनि यो मेन रोडमा यस्तो बपाल छ होइन अनि फाइनल ब्याक एट होम अनि म चाहिँ घर आइसकेको छु है म चाहिँ मैले भ्लगको एन्डिङ गर्न लगाइसकेको होइन गाइज अनि आजको आगोको एकदम भन्नै सकिनँ क्या अनि अब फायरको कुरा गर्दाखेरि चाहिँ यसरी जताभावे है आगो जलाएर यत्तिकै वन जङ्गल जस्तो अब चाहिँ टाउन बढिरहेको छ होइन अनि साइडको घरहरूलाई पनि इफेक्ट पर्न सक्छ सो सबैजनाले ख्याल गरिदिनुहोस् अनि त्यही हो भन्नु खोजेको चाहिँ यो भिडियो चाहिँ मैले किन राखेँ यो आगो बोलेको भिडियो चाहिँ मैले किन राखेको भन्दाखेरि तपाईँहरू अवेर गराउनलाई नै हो है यस्तो आगो बालेको अब भिडियो त राख्नु नहुने हो त्यही पनि सबलाई अवेर गराम अनि त्यही हो अब हाम्रो सिटीहरू पनि सबै लगभग लगभग धेरै घरहरू बनिसकेको छ अनि त्यो आगो लागेको घरको साइडकोमा चाहिँ एकदम घरै जल्ला जस्तो डेन्जर उसमा थियो नि त त्यही भएर एउटा घरदेखि अर्को घरमा डेन्जर हुन सक्नुपर्ने हुनेछ अनि तपाईँहरू सोच्नुभयो होला कि त्यो आगो चाहिँ कसरी लाग्यो भनेर है त्यो आगोमा आगो चाहिँ कसरी लागेको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मालिक त अब उसमा फ्याक्ट्रीमा चाहिँ मालिक चाहिँ थिएन कामदारहरू चाहिँ थियो अनि त्यो कामदारहरू चाहिँ के गर्दाखेरि चाहिँ आगो लाग्यो भन्दाखेरि चाहिँ अब कामदारहरू चाहिँ काम गर्दा गर्दाखेरि चाहिँ त्यो ओल्डिङ गर्ने हुन्छ नि सोल्डिङ हो कि ओल्डिङ भन्ने के हुन्छ क्या त्यो आगो छिर्काहरू निस्किन्छ है हो त्यही त्यसरी रहेछ क्या आगो लागेको चाहिँ कसरी लाग्यो अब त्यही मेसिनहरू युज गर्दाखेरि चाहिँ अनि त्यो आगो छिर्काहरू चाहिँ त्यो अब फर्निचर आइटम हो अनि फर्महरू हुन्छ फर्मले त आगो छिटो पक्रिहाल्छ अनि ठ्याक्क 5 बजीतिर चाहिँ आगो लागेको रहेछ के अरे फर्निचर आइटम अब धेरै नै थियो अनि तेलको ड्रमहरू थियो अरे के त्यो पेन्ट लगाउने कार्पेट पेन्ट के भन्ने चाहिँ थियो अरे अनि आगो चाहिँ कसरी पक्रियो भन्दाखेरि चाहिँ अनि त्यो मेसिनको आगोको छिड्का चाहिँ फर्ममा गएछ अनि त्यहीँबाट बल्दै बल्दै गएछ अनि त्यहीँको मान्छे चाहिँ निभाउनु खोजेको अरे निभाउनु खोज्दाखेरि पनि अब फर्मले त पक्रिहाल्छ अनि निभेन अरे अनि आगो बढ्दै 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 गएर अनि त्यत्रो ठुलो भइसकेको रहेछ अनि त्यही हो अब सुन्दा देख्दा एकदम दुःख लाग्ने जस्तो थियो है आजको भ्लग पनि यहीँ खत्तम गरिदिउँ अब के नै छ र भन्नलाई चाहिँ धेरै छैन यस्तै गरेर मायालाई सपोर्ट गर्दै जानु अनि त्यही हो धन्यवाद Love you all. Peace. Bye.